तपाईहरु पनि यस्तै भिडियो बनाउन सक्नुहुन्छ। कसरी आज म तपाईलाई यस भिडियोमा सिकाउँछु। त्यसको लागि तपाईको मोबाइलमा भएको क्यापकट एप्लिकेसनलाई ओपन गर्नु होला। ओपन गरिसकेपछि माथि हेर्न सक्नुहुन्छ प्लसको साइन छ। प्लसको साइनमा क्लिक गर्नु भन्दा अगाडि यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सिनु होला। अब साथीहरु प्लसको साइनमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँ फोटोज भन्ने अप्सन छ। अब तपाईले यहाँ फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईलाई मन पर्ने 16 वटा फोटो सिलेक्ट गर्नु होला। तपाईलाई मन पर्ने 16 वटा फोटो सिलेक्ट गर्नु होला। यसरी हेर्न सक्नुहुन्छ। तपाईलाई मन पर्ने 16 वटा फोटो सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि तल हेर्न सक्नुहुन्छ एड भन्ने अप्सन छ। एड गरिदिनु होला। अब साथीहरु हेर्न सक्नुहुन्छ एड गरिसकेपछि तपाईको फोटो यसरी आउने छ। तपाई लास्टमा जानु होला। लास्टमा गइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ एन्डिङ भन्ने अप्सन छ। यसमा क्लिक गर्नु होला र तल हेर्न सक्नुहुन्छ डिलिट भन्ने अप्सन छ। डिलिट गरिदिनु होला। किनभने साथीहरु तपाईको भिडियो सेभ गर्दा लास्टमा क्यापकट भनेर आउँछ, त्यसैले सुरुमा नै डिलिट गरिदिनु होला। अब साथीहरु हेर्न सक्नुहुन्छ अगाडि आउनु होला। अगाडि आइसकेपछि अब तपाईले ध्यान दिएर फोटोको सेकेन्ड मिलाउनु पर्ने हुन्छ। ध्यान दिएर हेर्नु होला। अब तपाईले सुरुको फोटोमा क्लिक गर्नु होला। सुरुको फोटोलाई तपाईले राख्नु पर्ने हुन्छ 1.4 सेकेन्ड। सुरुको फोटोलाई तपाई राख्नु होला 1.4 सेकेन्डमा राख्नु होला। सुरुको फोटोलाई तपाईले 1.4 सेकेन्डमा राख्नु होला। अब साथीहरु तपाईले तीनटा फोटोलाई 0.3 मा राख्नु होला। एउटा, दुईटा, तीनटा फोटोलाई 0.3 मा। त्यसपछिको एउटा फोटोलाई तपाईले 0.6 मा राख्नु होला। त्यसपछिको अर्को फोटोलाई तपाईले 1.5 मा राख्नु होला। हेर्न सक्नुहुन्छ 1.5 मा राख्नु होला। त्यसपछिको अर्को फोटोलाई तपाई राख्नु होला 1.4 मा राख्नु होला। हेर्न सक्नुहुन्छ 1.4 मा राख्नु होला। त्यसपछिको दुईटा फोटोलाई तपाईले राख्नु होला 0.7 मा। हेर्न सक्नुहुन्छ एउटा, 0.7 मा दुईटा। त्यसपछिको अर्को फोटोलाई तपाईले राख्नु पर्ने हुन्छ 1.3 मा। हेर्न सक्नुहुन्छ 1.3 मा राख्नु होला। त्यसपछिको फोटोलाई तपाई राख्नु होला 1.4 मा राख्नु होला। 1.4 मा। त्यसपछिको फोटोलाई तपाई राख्नु होला 1.5 मा। 1.5 मा। त्यसपछिको दुईटा फोटोलाई राख्नु होला तपाईले 0.7 मा। हेर्न सक्नुहुन्छ 0.7 मा दुईटा फोटोलाई 0.7 मा। त्यसपछिको लास्टको दुईटा फोटोलाई तपाई राख्नु होला 0.8 मा। हेर्न सक्नुहुन्छ 0.8 मा। लास्ट फोटोलाई 0.8 मा। यति गरिसकेपछि तपाईको सेकेन्ड मिलिसकेको छ। अब तपाईले एनिमेसन लगाउनु पर्ने हुन्छ। ध्यान दिएर हेर्नु होला। अब तपाईले एनिमेसन लगाउनु पर्ने हुन्छ। एनिमेसन लगाउनको लागि सुरुको फोटोमा क्लिक गर्नु होला। त्यसपछि एनिमेसन भन्ने अप्सन छ। यसमा क्लिक गर्नु होला। त्यसपछि कम्बो भन्ने अप्सन छ। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि हल्का पछाडी जानु होला। पछाडी गइसकेपछि हेर्न सक्नुहुन्छ तपाईको यहाँ बाइसेक्ट 2 भन्ने इफेक्ट हेर्न सक्नुहुन्छ। बाइसेक्ट 2 भन्ने इफेक्ट लगाउनु होला। हेर्न सक्नुहुन्छ सुरुको फोटोमा बाइसेक्ट 2 इफेक्ट लगाउनु होला। त्यसपछि अर्को फोटोमा जानु होला। अब तपाईले यहाँ 4 वटा फोटोमा लगाउनु पर्ने हुन्छ डिस्टर्ट लेफ्ट भन्ने इफेक्ट लगाउनु होला। हेर्न सक्नुहुन्छ यहाँ तपाई खोज्नु होला इफेक्ट डिस्टर्ट लेफ्ट भन्ने इफेक्ट हेर्न सक्नुहुन्छ। 4 वटा फोटोमा यो डिस्टर्ट लेफ्ट भन्ने इफेक्ट लगाउनु होला। एउटा, दुईटा, तीनटा, 4 वटा फोटोमा डिस्टर्ट लेफ्ट इफेक्ट लगाउनु होला। त्यसपछि अब तपाईले एउटा फोटोमा लगाउनु पर्ने हुन्छ। यसपछिको फोटोमा तपाईले लगाउनु पर्ने हुन्छ पेन्डुलम 1 भन्ने इफेक्ट लगाउनु होला। हेर्न सक्नुहुन्छ पेन्डुलम 1 भन्ने इफेक्ट लगाउनु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। अर्को फोटोमा क्लिक गरिसकेपछि यहाँ ठीक गरिदिनु होला। त्यसपछि इनमा जानु होला। इनमा गइसकेपछि लास्टमा जानु होला। लास्टमा गइसकेपछि यहाँ तपाईको छ सेक 3 भन्ने इफेक्ट हेर्न सक्नुहुन्छ। यो इफेक्ट लगाउनु होला अनि ड्युरेसन चाहिँ लास्टसम्म तान्दिनु होला। हेर्न सक्नुहुन्छ यो फोटोमा सेक 3 लगाउनु होला। त्यसपछि अब तपाईले अर्को फोटोमा क्लिक गर्नु होला। अब तपाईले दुईटा फोटोमा अर्को इफेक्ट लगाउनु पर्ने हुन्छ। ठीक गरिदिनु होला। कम्बोमा क्लिक गर्नु होला। अब तपाईले दुईटा फोटोमा लगाउनु पर्ने हुन्छ पेन्डुलम 1 र पेन्डुलम 2 इफेक्ट। सुरुको फोटोमा पेन्डुलम 1 लगाउनु होला। त्यसपछिको फोटोमा तपाईले पेन्डुलम 2 लगाउनु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। त्यसपछि हेर्न सक्नुहुन्छ यो फोटोमा तपाईले लगाउनु पर्ने हुन्छ लास्टमा जानु होला। लास्टमा गइसकेपछि वोबल भन्ने इफेक्ट छ। हेर्न सक्नुहुन्छ यो इफेक्ट लगाउनु होला यो फोटोमा।
त्यसपछि अर्को फोटोमा जानुहोला। अर्को फोटोमा गइसकेपछि अब तपाईले यहाँ लगाउनु पर्ने हुन्छ दुईटा फोटोलाई पेन्डुलम 1 र पेन्डुलम 2 हेर्न सक्नुहुन्छ। तपाईले अब दुईटा फोटोलाई लगाउनु होला। एउटा फोटो सुरुमलाई पेन्डुलम 1 त्यसपछिको फोटोलाई पेन्डुलम 2 इफेक्ट लगाउनु होला। यति गरिसकेपछि अब तपाई अर्को फोटोमा जानु होला। अर्को फोटोमा गइसकेपछि अब तपाईले फेरि तपाईले दुईटा फोटोलाई फेरि पेन्डुलम 1 र पेन्डुलम 2 लगाउनु पर्ने हुन्छ। फेरि तपाई जानु होला पेन्डुलम 1 र पेन्डुलम 2 मा। अब तपाईले यो फोटोलाई पनि पेन्डुलम 1 लगाउनु होला। त्यसपछिको फोटोलाई पनि तपाईले पेन्डुलम 2 लगाउनु होला। यति गरिसकेपछि अब अर्को फोटोमा जानु होला। अर्को फोटोमा गइसकेपछि तपाई लास्टमा जानु होला। यो फोटोमा लगाउनु पर्ने हुन्छ ओबेल भन्ने इफेक्ट छ, यो इफेक्ट लगाउनु होला यो फोटोमा। तपाईले अब लास्ट फोटोलाई लगाउनु पर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईको इफेक्ट छ बाउन्स 1 भन्ने इफेक्ट छ, यो इफेक्ट लगाउनु होला लास्टको फोटोलाई। यति गरिसकेपछि ठीक गरिदिनु होला। तपाईको फोटोको एनिमेसन पनि लागिसकेको छ, फोटोको सेकेन्ड र एनिमेसन भइसकेको छ। अब तपाईले इफेक्ट लगाउनु पर्ने हुन्छ। यहाँ इफेक्ट भन्ने अप्सन छ, यो इफेक्टमा क्लिक गर्नु होला। त्यसपछि यहाँ लास्टमा जानु होला, माथि सार्नु होला, फ्रेम भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईको यहाँ कलर भन्ने छ लास्टमा, यसमा क्लिक गर्नु होला र यसलाई चाहिँ ठीक गरेर तपाईले यसलाई चाहिँ लास्टसम्म तानेर राख्दिनु होला। हेर्न सक्नुहुन्छ यसरी तपाईले लास्टसम्म राख्दिनु होला। यति गरिसकेपछि तपाईको भिडियो रेडी भइसकेको छ। अब साउन्डको लागि चाहिँ मैले यो भिडियोको डिस्क्रिप्सनमा यो भिडियोको साउन्डको लिंक दिएको छु, त्यसमा क्लिक गर्नु होला र त्यो साउन्डलाई तपाईले एड फेभरेट गरेर पछि तपाईले टिकटकमा भिडियो अपलोड गर्दा त्यो साउन्डलाई युज गर्न सक्नुहुन्छ। अब साथीहरु यो भिडियोलाई सेभ गर्नको लागि माथि हेर्न सक्नुहुन्छ एरोको साइन छ, यसमा क्लिक गर्नु होला। त्यसपछि एक्सपोर्ट भन्ने अप्सन छ, एक्सपोर्ट गरिदिनु होला। यति गरिसकेपछि तपाईको भिडियो रेडी हुनेछ। थ्यांक्स फर वाचिङ दिस भिडियो। अरु पनि भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला।